नमस्कार, अन्तरसंवादबाट सन्तोष रिग्मी। अन्तरसंवाद हामी हरेक दिन बिहान यसै समयमा समसामयिक विषयमा कुराकानी गर्ने कार्यक्रम हो। मुलुकका सातवटै प्रदेशमा नयाँ निर्वाचनपछि सरकार गठन भइसकेको अवस्था छ। प्रदेश तहमा बनेका सरकारका प्राथमिकता कार्यक्रम लगायतका विषयमा आजको अन्तरसंवादमा पनि हामी कुराकानी गर्नेछौं। फेरिएको सत्ता गठबन्धनका कारण सुदूरपश्चिम प्रदेश सभाको तेस्रो दल नेकपा एमाले प्रदेश सरकारको नेतृत्वमा स्थापित भएको छ। प्रत्यक्षतर्फ तीन मात्र सीट जितेको एमाले 10 सीट सहित प्रदेशसभामा तेस्रो दल छ। यद्यपि माओवादी एमाले सहितका दलहरूसँगको साझेदारीमा अहिले एमालेका राजेन्द्र सिंह रावल त्यहाँ मुख्यमन्त्री नियुक्त हुनुभएको छ। उहाँले हिजो मात्रै शपथ लिनुभएको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावल हामीसँग कुराकानीमा हुनुहुन्छ। मुख्यमन्त्री हजुर, स्वागत छ यहाँलाई। धन्यवाद। हजुर हजुर, अब यहाँ मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ, तेस्रो दल एमाले चुनावी गठबन्धन गर्दाखेरि यहाँहरूले अब सरकारमा आउने सम्भावना न्यून देख्नु भएको थियो, यो प्रतिक्रिया यहाँले पनि त्यतिखेर दिनुभएको थियो। यद्यपि यहाँ मुख्यमन्त्री हुनुभएको छ, कस्तो लागेको छ व्यक्तिगत अनुभूति? सबभन्दा पहिले एउटा जिम्मेवारीको बोध भएको छ। सुदूरपश्चिम जो आज पनि विकासका दृष्टिकोणले अत्यन्तै पछाडि परेको क्षेत्रको रूपमा हामी देखिरहेका छौँ। त्यहाँको जनताको जनजीवन, त्यहाँ भएका सामाजिक क्षेत्रमा रहेका विकृतिहरू र त्यहाँका पूर्वाधारहरूको सन्दर्भमा चाहिँ विकास पूर्वाधारहरूको सन्दर्भमा आज पनि हामी राज्यको मेन स्ट्रिममा धेरै पछि आएर चाहिँ मतलब जोडिन पुगेका छौँ। चाहे शैक्षिक क्षेत्रको कुरा होस्, चाहे एजुकेसनल इन्स्टिट्युटहरू अन्य इन्स्टिट्युटहरूको कुरा नै केही नहोस् र त्यति मात्र होइन, भौतिक पूर्वाधारमा पनि हामी धेरै पछाडि पर्यौँ। स्वास्थ्यका इन्स्टिट्युसनहरू आज पनि हामीसँग चाहिँ मतलब यहाँ छैनन्। त्यसकारण यो क्षेत्रको एउटा सेवा गर्ने मौका चाहिँ मैले पाएको छु। मेरो दल आम जनता, यी सर्वरा समाजी वर्गका व्यक्तित्वहरू र सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र चाहिँ मैले शहीदहरूको स्मरण सहित यो राष्ट्र निर्माण र राष्ट्र यो लोकतन्त्रलाई जोगाउने सवालमा चाहिँ भूमिका खेल्नुहुने तमाम ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली सहित म यो मेरो कार्यकाललाई म प्रारम्भ गर्नतिर अग्रसर छु। जस्तो अब यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, शिक्षण पेसासँगै यहाँले राजनीति पनि अगाडि बढाउनु भएको हो र अहिले यहाँ एमालेको प्रदेशको संसदीय दलको नेता हुँदै मुख्यमन्त्री हुनुभएको छ। मुख्यमन्त्री यदि मेरो भाग्यमा रहेछ अथवा म मुख्यमन्त्री हुने भए भने म यो गर्छु भनेर कहिले सोच्नु भएको थियो? सबभन्दा पहिले त म भाग्यवादमा होइन, कर्ममा विश्वास गर्छु। हजुर, किनभने मेरो लामो सर्भिस 36 सालको विद्यार्थी आन्दोलनदेखि म निरन्तर चाहिँ यो मुभमेन्टमा छु। मेरो आदरणीय स्वर्गीय दाजु राम सिंह रावल जो पुष्पलाल समूहको केन्द्रीय कमिटीको सदस्य हुँदै चाहिँ यो मुभमेन्टमा लाग्नु भएको थियो र त्यही पछिल्लो कालखण्डमा म मदन जननेता मदन भण्डारीबाट इन्सपायर भएर त्यहाँ अगाडि बढेको छु र चाहिँ उहाँले नै मलाई सबभन्दा पहिले मार्क्सवादी शिक्षाको दीक्षित गर्नुभएको छ। त्यो विचार जनताको बहुदलीय धन्यवादको आलोकले मलाई हुर्काएको छ। तसर्थ यो लामो अवधिले मलाई भाग्यवाद होइन, कर्मवादमा विश्वास राख्न मलाई प्रेरणा प्रदान गरेको छ। म यो सर्भिसेसमा लगभग अहिलेको हिसाबले हेर्दाखेरि 35 वर्ष 40 वर्ष जति मैले यहाँ चाहिँ मतलब निरन्तर काम गर्दै आएर मात्र यो अवसरको मैले अवसर खोज्न होइन, जनताको सेवक र नोकर बन्नको निमित्त म यतातिर त्यो आएको अनुभूति भइरहेको छ, एउटा गरौँ अनुभूति छ। हजुर हजुर हजुर, अब जस्तो हजुर मेरो पूरक प्रश्न थियो, यहाँ मुख्यमन्त्री म भए भने म यो गर्छु, किनभने यहाँले अघि पनि आफ्नो बारेमा भन्नुभयो र हामीलाई पनि जानकारी छ, यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ। अब संघीयता कार्यान्वयन भइसकेपछि यहाँले अघि भने जस्तो राज्यको मूलधारमा पनि ढिलो आएको सुदूरपश्चिमको विकास पक्कै पनि यहाँको राजनीतिक जीवनका प्रारम्भिक दिनदेखि यहाँले भनेका झण्डै 4 दशकका समयमा यहाँको सपनाहरू त्यसमा रहे होलान्, यहाँका आकांक्षाहरू रहे होलान्, आशाहरू रहे होलान्, अब त्यो कसरी अगाडि बढाउनुहुन्छ भन्ने सन्दर्भ थियो मेरो। अहिले यति बेला हामी एउटा कोलुसन गभर्मेन्ट नै फर्म गरेका छौँ। सबभन्दा पहिले त हामीले न्यूनतम साझा कार्यक्रमकै मार्फतबाट जानुपर्ने हुन्छ। अब जहाँसम्म मेरो भिजनको सन्दर्भमा तपाईँले सोध्नुभयो, मैले सुदूरको सन्दर्भमा पढाइ
कमाई र दवाई, त्यसका साथै पानी, खानी र जवानी, यो छवटा कम्पोनेन्टलाई लिएर चाहिँ मैले सुदूरपश्चिमका बारेमा सोच्दै आएको छु। यो पढाइ मैले कुनै एउटा बुकिस हुनुको निमित्त भने होइन, शैक्षिक नीतिमा चाहिँ अहिले पनि शिक्षा नीति विहीनताको स्थितिमा छौँ। किन हामी अझै नयाँ शिक्षा एन लागू भइसकेको छैन, प्रादेशिक शिक्षा नीति चाहिँ हामीले बनाउन सकेका छैनौँ। त्यस कारण शिक्षा नीतिलाई चाहिँ पहिले प्रायोरिटी दिने, शैक्षिक पूर्वाधारहरूको विकासमा हामीले जोड दिने, मानव संसाधन ब्याङ्किङको कुराहरूलाई चाहिँ हामी अगाडि बढाउने, प्राविधिक शिक्षालाई मा जोड दिएर चाहिँ यहाँको आम जनसमुदायलाई त्यसमा जोड्ने, ज्ञान विज्ञान र इनोभेसन्सको कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउने, प्राकृतिक चिकित्सा जो र एन्सियन्ट जुन किसिमको हामीसँग ज्ञान विज्ञान थियो त्यसलाई चाहिँ मोडर्न ज्ञानसँग चाहिँ फ्युजन गरेर चाहिँ हामीले अगाडि बढाउने, व्यावसायिक शिक्षामा जाने। र अहिले पनि तपाईँ देख्दै हुनुहुन्छ हामी यहाँ आएर चाहिँ हामीले हामी विश्वविद्यालय पनि खोलेका छौँ, तर चाहिँ विश्वविद्यालयको कोर्स अफ स्टडी, कोर्स अफ कन्टेन्ट अहिले पनि हामीले पाश्चात्य शिक्षा प्रणालीमै बेस भएर चाहिँ हामी गर्दैछौँ। र हामी यो कोर्स अफ स्टडीलाई चाहिँ कमसेकम स्थानीय स्रोत र संसाधनको विकासका साथसाथै सुदूर र चाहिँ देशका अन्य स्रोत र संसाधनको विकासलाई चाहिँ कसरी चाहिँ त्यस कोर्स अफ कन्टेन्टमा शिक्षाको नीति अन्तर्गत पारेर त्यहाँ बनाउन सक्छौँ भन्ने कुरामा लेख्ने, त्यसकारण त्यस स्तरको चाहिँ शैक्षिक पाठ्यक्रमहरू निर्माणमा पनि हामीले जोड दिने कुराहरू चाहिँ एउटा छ भने, अर्कोतिर मान्छेको इन्कम, यो इन्कमको सवाल, कमाई कमाईभित्र शिक्षा यो हामी पढाइभित्र यी कुराहरूलाई कम्पोनेन्टलाई समेट्नेछौँ। त्यसै गरेर कमाईभित्र हामीले आन्तरिक स्रोत व्यवस्थापनको कुराहरू चाहिँ अहिले पनि मैले धेरै कमजोर देखेको छु। 38-29 करोड रुपियाँ मात्र आन्तरिक स्रोत अहिलेसम्म सुदूरपश्चिम प्रवेशको आफ्नो छ। हामी अहिले पनि एउटा प्यारासाइट जस्तै भएर चाहिँ हामी माथिकै अनुदानका भरमा बाँच्ने पद्धतिमाको विकास चाहिँ भइरहेछ। त्यस कारण स्टेट बनाउनुको अर्थ स्टेटको सबभन्दा पहिले सबलीकरण र आन्तरिक स्रोतले चाहिँ प्रदेश चाहिँ बलियो हुनुपर्ने जरुरत हुन्छ। त्यस कारणले यहाँ चाहिँ यो सवाललाई चाहिँ प्रायोरिटी दिएर चाहिँ हामीले आन्तरिक स्रोतको परिचालनका क्षेत्रहरूलाई चाहिँ पहिचान, अब करको दायराहरूलाई चाहिँ विस्तार गर्ने होइन, अनि चाहिँ त्यस कुरामा पनि हामी ध्यान दिनेछौँ। र यस्तै एकातिर स्टेट बलियो हो भने जनता बलियो हुन्छ, तर अहिले उल्टा भएको छ। अहिले काहीँ व्यक्तिहरू चाहिँ केही व्यक्तिहरू चाहिँ मोटाएका छन्, राज्य चाहिँ दुब्लाएको छ। त्यस कारणले यो प्रादेशिक संरचनामा पनि हामी स्टेटलाई बलियो बनाउने र व्यक्तिहरूको पर क्यापिटल इन्कम स्टेट बलियो हुने बित्तिकै सबै चिजहरू हुन्छ। त्यस कारण यो इन्कम जेनेरेसनसँग जोड्ने र इन्कम जेनेरेसनमा पनि तपाईँ हामी के देख्दैछौँ भने यो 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 कमाई भन्ने क्षेत्र अन्तर्गत चाहिँ हामी विभिन्न पूर्वाधारहरूको विकास, जहाँ चाहिँ मान्छे जोडिन्छ, जहाँ मान्छेले रोजगार प्राप्ति गर्छ होइन, त्यसका लागि लेबर ब्याङ्किङको कुराहरू हामी त्यहाँ सोच्नेछौँ। हामीले चाहिँ मतलब भनौँ न एम्प्लोइमेन्ट ब्याङ्कहरू चाहिँ बनाउने कुराहरूलाई पनि हामीले यसभित्र जोड दिनेछौँ। र आज खाडी मुलुकमा जाने मान्छेलाई कसरी रोक्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा भएका उद्योग धन्दाहरूभित्र हामी देखिरहेछौँ कि आज विदेशी नागरिकहरू नै त्यहाँ स्किल लेबरहरूको रूपमा काम गर्दैछन्। त्यसकारण यो स्किललाई ट्रान्सफर्मेसन गरेर नेपाली लेबरहरू उत्पादन गर्ने र उहाँहरूलाई नै भोलि दक्ष जनशक्तिमा रूपान्तरित गर्ने गरी त्यो कुरालाई त्यस्तो किसिमको सानो सानो मसिना कामहरूदेखि हामी प्रारम्भ गर्नेछौँ। र त्यसै गरेर हामी हाम्रो यहाँ कृषिजन्य उत्पादनका बारेमा, कृषि हाम्रो बेसको रूपमा रहेको छ, कृषिको विकासमा चाहिँ अहिले पनि टेक्नोलोजी ट्रान्सफर चाहिँ अहिले हुन सकिरहेको छैन। त्यस कारण जोड चाहिँ कृषिको आधुनिकीकरणमा रहनेछ। यहाँ भएको कृषिमा चाहिँ क्रप इन्टेन्सिफाइङमा हामी जान सक्ने स्थितिलाई चाहिँ हामी हेर्न सक्नेछौँ। र हाम्रो मार्केट एक्सेस, कृषि बजारको मतलब मार्केट एक्सेस अहिले पनि हामीसँग चाहिँ छैन। म तपाईँलाई उदाहरण दिउँ, सहजपुरको सुन्तला अहिले हामी चाहिँ सहजपुर भन्ने ठाउँमा 140 रुपियाँमा पाउँछ, तर बाहिरको आएर सुन्तला चाहिँ 120 रुपियाँमा महिन्दरमा पाइन्छ। त्यस कारण यो कुरामा त्यो ग्रेडिङले स्याम्पलिङ चाहिँ छैन। हामीले चाहिँ लघु उद्यमशीलताको सन्दर्भमा चाहिँ हामी जान सकिरहेका छैनौँ। र हामीले जस्तै परनिर्भरता, एउटा साबुन किन्न बनबसा जानुपर्ने स्थिति, एउटा साबुन किन्न गौरी फन्टा जानुपर्ने स्थिति चाहिँ हामी देखिरहेछौँ। त्यस कारण यो साबुन जस्ता डेरी प्रडक्ट्सहरू, मसला जस्ता डिजिटल पाउडरहरू, फर्निचर, तेलहरू, कतिपय तरकारीहरू, यसमा आत्मनिर्भरता र त्यहाँको जनताको आवश्यकतालाई मेक इन सुदूरपश्चिम कार्यक्रमका तहतमा चाहिँ हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ कि। र यो कार्यक्रमहरू चाहिँ
लघु उद्यमशीलताका कार्यक्रमहरूबाट अलिक प्रारम्भ हुनसक्छ। भोलि लार्ज स्केल इन्डस्ट्रिजका बारेमा पनि हामीले सोच्ने अवस्थाहरू यसबाट सृजना हुन सक्छ। त्यस कारण पहिले त यो सवालमा हामी आयमूलक कुराहरूमा त्यसरी जान सक्छौँ। टुरिज्मकै सन्दर्भलाई हेर्नुभयो, त्यहाँ रोजगारको सृजना गर्नुको निमित्त अहिले देवाटकी टुरिज्म सर्किट, अहिले रोटी, प्राचीन रोटीको नाम देवहरूको अटी द गार्डन अफ गड सर्किट, हामी अहिले भारतको देवभूमिमा गएर चाहिँ पितृ अस्तु विसर्जन गर्न जाँदैछौँ। तर त्यस्तो कुराहरू चाहिँ भन्दा पनि आफ्नो देशमै रोजगारहरू सृजना गर्नुको निमित्त सुदूरपश्चिम प्रादेशिक टुरिज्म सर्किटको अवधारणासहित हामी पनि जान सक्छौँ। त्यो नेचर, कल्चर र पिलिग्रेमेज तिनै क्षेत्रलाई समेटेर जान सक्छौँ। बढी मालिका, खप्तड, रामारोशनदेखि लिएर चाहिँ शुक्ला फाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जलाई चाहिँ मिलाएर चाहिँ हामी वाइल्ड वेस्टको परिकल्पना चाहिँ जान सक्छौँ होइन। त्यस कारणले यी कोरा परिकल्पना मात्र नै यसलाई कन्क्रिटाइज गर्नको निमित्त हामीले प्रादेशिक सहकारीको दुई दुईवटा प्रदेशहरूको बिच अनि सहकारीको संस्कृतिलाई पनि हामी बढाउन सक्ने अवस्थाहरू छन्। र त्यसका लागि पनि हामीले एक्सर्साइज गर्नु छ जसले इन्कम जेनेरेसनमा आय यो कमाईको सन्दर्भमा यो शब्दावली मैले किन सुने भने आम जनताले बुझ्ने शब्दावली पढाइ, कमाई र दवाई र अर्कोतिर स्वास्थ्यको क्षेत्रमा अहिले पनि स्वास्थ्य पूर्वाधार सवालमा सुदूरपश्चिममा अहिलेसम्म एउटा मेडिकल कलेज हामीसँग छैन। पूर्वाधार बनेको छ, अहिले पनि मेडिकल कलेजलाई चाहिँ हामीले अगाडि बढाउन सकेका छौँ। त्यस कारण मेडिकल बनेको मेडिकल कलेजलाई मेडिकल युनिभर्सिटीको रूपमा हामी केन्द्र सरकार सङ्घीय सरकारसँग हामी अनुरोध गर्दै त्यसलाई सञ्चालनका लागि चाहिँ हामी एउटा पहल गर्ने इनिसिएसन लिन्छौँ। ड्राइपोर्टहरू चाहिँ हामी देख्दैछौँ बन्ने क्रममा छौँ। यो के अरे दोधारा चाँदिली ड्राइपोर्ट त्यो कामहरूलाई चाहिँ अघि बढाउने अनि औद्योगिक क्षेत्रहरू हामी जो यहाँ निर्धारित गरेका छौँ विगतमा केन्द्र सरकारसँगको सहकार्यमा चाहिँ ती कुराहरूलाई प्रायोरिटी दिएर यो इन्कम जेनेरेसनको पार्टमा चाहिँ हामी यो कुराहरूलाई चाहिँ अगाडि बढाउँछौँ। र यस अन्तर्गत शिक्षा क्षेत्रबाट हुने आय, कृषि क्षेत्रबाट हुने आय अनि चाहिँ रोजगारीका क्षेत्रमा चाहिँ व्यापार व्यवसायहरूबाट हुने आय र त्यसै पनि कतिपय फ्लोरिकल्चर, हर्टिकल्चर जस्ता विषयवस्तुहरूलाई यो चिजहरूलाई पनि प्रमोट गरेर जसमा धेरै ठुलो लगानी छैन त्यसका लागि हामीले केही फन्डिङ्सहरू स्टार्टअप फन्डिङहरू चाहिँ मतलब आम जनतालाई प्रोभाइड गराएर त्यहाँ मतलब स्टेक होल्डरलाई प्रोभाइड गराएर यस काममा चाहिँ हामी उहाँलाई प्रोत्साहित गर्ने कामहरूतर्फ लाग्नेछौँ। र अर्कोतिर चाहिँ हामी दवाईको क्षेत्रमा मैले तपाईँसँग भने कि यो दवाईभित्र चाहिँ हामी स्वास्थ्य पूर्वाधारहरू, स्वास्थ्य नीतिका सवाल, स्वास्थ्य सेवालाई चाहिँ प्रभावकारी स्वास्थ्य सेवा र अन्य भनौँ स्वास्थ्य क्षेत्रलाई चाहिँ हामी प्रवर्धन गर्नेछौँ। र अर्को पानी, खानी र जवानी सुदूरपश्चिमाञ्चल अहिले पनि वाटर रिसोर्स हब छ तर चाहिँ विडम्बना के छ भने हामी वेस्ट सेतीहरू जस्ता प्रोजेक्टहरू चाहिँ फन्किएर बसेका छन्। कमसेकम त्यसका लागि पनि हामी हाम्रो सङ्घीय सरकारहरूसँग चाहिँ त्यसलाई स्टार्ट गराउनको निमित्त प्रदेशले चाहिँ एक किसिमले जोड दिनेछ। जसमा रोजगार सृजना हुन्छ ती पानी वाटर रिसोर्स अनि स्वच्छ खाने पानी र स्वास्थ्यको स्थितिमा पनि हामी त्यो देखिरहेको छौँ भने पूर्वाधारहरू चाहिँ अहिले पनि छैनन्। अनि सेनिटेसनको कुराहरूमा चाहिँ हामी अझै गर्छौँ, छाउपडीको ठाउँको रूपमा हामी चिनिएका छौँ, देउकी प्रथाको ठाउँको नाममा चिनिएका छौँ। अनि के अरे हामीलाई चाहिँ हाम्रो राम्रो आइडेन्टिटी चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ हामी चाहिँ पाउन सकिरहेका छौँ। देशले पनि अलि पछाडि यी चाहिँ एकदम पिछडा क्षेत्रकै मान्छे हुन् भन्ने एङ्गलबाट पनि सोचिरहेको छ। त्यस कारण यो कतिपय चिजहरू सांस्कृतिक सम्पदाहरूको संरक्षण, पुरातात्विक सम्पदाहरूको संरक्षण, पूर्वाधारहरूको विकास यो कुराहरू पनि हाम्रो आयका स्रोतका रूपमा हामी परिचालन गर्न सक्छौँ। जस्तै सुदूरपश्चिमै त्यो ठाउँ हो जहाँबाट कतिपय व्यक्तिहरूले आफ्नो नाम जाति प्राप्त गरेका छन्। रेगमबाट गएका मान रेग्मी कहलिएका छन्, निरौलीबाट गएका निरौला कहलिएका छन्, तिमिलसेनबाट गएका मान्छे तिमिलसेनी भनिएका छन्, मैनालीहरू चाहिँ मैतडीको मैनाली गाउँबाट गएर बसेका छन्। त्यस कारण यो आफ्नो प्राचीन हबमा आफ्नो रुट्समा चाहिँ पुगाउने गरी चाहिँ यो टुरिज्मलाई पनि प्रमोसन गर्न सकिन्छ। यस्ता कुराहरूलाई चाहिँ हामी प्रमोट गरेर आफ्नो आन्तरिक डोमेस्टिक टुरिज्मलाई पनि प्रमोट गर्न सक्छौँ र वैदेश पनि र हेल्थलाई चाहिँ प्रभावकारी बनाउनको निमित्त हेल्थ इन्डिकेटरहरूको सवाललाई हेरेर अनि हेल्थ इन्स्टिट्युसन जति पनि स्वास्थ्य सेवालाई प्रभाव गरेर सबभन्दा पनि संस्थागत संरचनाहरू चाहिँ अहिले पनि हामीसँग छैनन्, संस्थागत पूर्वाधारहरू छैनन्। एक गाउँपालिकामा एक स्वास्थ्य यो एक अस्पतालको अवधारणा
का लागि विगतको सरकारले काम गर्दै आएको थियो त्यो पूर्वाधारमा बजेट कटौती भएको छ त्यसलाई कन्टिन्युटीका लागि हामी मुख्यमन्त्री हजुर हजुर यहाँका प्राथमिकताहरू निकै महत्वपूर्ण छन् हजुर मैले अर्कोतिर यहाँ खानी सुदूरपश्चिम खानीको भण्डार हो फस्फोरस चाहिँ अहिले पनि आयुषभन्दा पहिले केन्द्र सरकारले बैतडीमा ठुलो डिपोजिट पाएको छ अहिले फलाम खानीको ठुलो प्रचुरता छ तामाको खानी यहाँ छ टेलेक पाउडर बनाउनलाई चाहिँ धेरै किसिमको मतलब हामीसँग छ चुन ढुङ्गाहरू चाहिँ पर्याप्त प्रचुर मात्रामा छ अनि ढुङ्गाहरू स्टोन्स लाइम स्टोनहरू चाहिँ यस्ता चिजहरू हामी कहाँ प्रचुर मात्रामा छन् र अन्य कतिपय छन् तर त्यसको आज स्टडिजहरू नै हुन सकिरहेको छैन त्यसमा खानीजन्य कुराहरूबाट पनि जनतालाई लाभ नै हुने हिसाबमा एउटा घौवादी चल्न सक्छ भने किन चाहिँ हाम्रो पुर्थ्योणीको त्यो खानी चल्न सक्दैन त्यो सवालमा राज्यसँग हामी लबिङ गर्नेछौँ र यहाँको जवान अर्थात् यो ह्युमन नेक्स्ट जेनेरेसनमा चाहिँ भएको यो दक्ष मतलब काम गर्न योग्य जनशक्ति 40 वर्ष मुनिको जनशक्ति जो यो त्यसको उचित व्यवस्थापन उपयोग र चाहिँ उनीहरूलाई चाहिँ मतलब कमसेकम यही देशमा चाहिँ यही माटोमा हामी काम गर्न सक्छौँ भन्ने अनुभूति दिनुपर्नेछ उहाँहरूसँगको टेक्नोलोजीलाई साट गर्नुछ नेक्स्ट जेनेरेसनको र सांस्कृतिक आयामलाई अगाडि बढाउनु छ यो कुराहरू नै आजको आवश्यकता तर यो सबै कुरा मैले तपाईँले पहिले भने कि हामी अहिले एउटा कोलुसन गभर्मेन्टमा छौँ न्यूनतम साझा कार्यक्रमकै आधारमा चल्नुपर्ने स्थिति छ त्यसकारण सोच फराकिलो राख्ने काम चाहिँ मतलब गर्दाखेरि चाहिँ मतलब स्टार्ट गर्दाखेरि मतलब सानो कुराबाट नै हामी मतलब अगाडि बढ्न सक्छौँ हामीसँग भएको लिमिटेड रिसोर्सलाई नै उपयोग गरेर हामी अगाडि बढ्न सक्छौँ भन्ने चिन्तनका साथमा हामी अघि बढ्न चाहन्छौँ मुख्यमन्त्री हुन त यहाँले अन्तिममा केही वास्तविकतासँग साक्षात्कार पनि गर्नुभयो गराउनुभयो तर हामीलाई के आरोप छ भने हाम्रा राजनीतिज्ञहरूलाई कुरा ठूला ठूला गर्ने सानो साना काम पनि नगर्ने स्वाभाविक रूपमा भएका विकास स्वाभाविक रूपमा हुने परिवर्तन मैले गरेको भन्ने जस लिन खोज्ने त्यो आरोप छ अब एउटा कार्यकाल प्रदेशका सरकारहरूले प्रदेश सभाहरूले बिताइसकेका छन् जे जसरी काम हुनुपर्ने हो त्यो कुनै प्रदेशमा पनि भएन भन्ने खालका टिप्पणीहरू समीक्षाहरू त पक्कै यहाँले सुन्नुभएको होला अब यसलाई वास्तविक अर्थमा चाहिँ देखिने गरी काम गर्ने सन्दर्भमा चाहिँ मनभित्रबाट यहाँले के सोच्नु भएको छ यो अब जस्तो यहाँले अघि आर्थिक सन्दर्भ पनि उठाउनुभयो कि 38-39 करोड मात्रै त्यहाँको चाहिँ आन्तरिक आमदानी छ संघ सरकारको भर पर्न परिरहेको छ यी वास्तविकताहरूलाई बोध गर्दै हुन सक्ने कामहरू गरिनै पर्ने कामहरू हुने कामहरू चाहिँ के हुन् त खासमा सबभन्दा पहिले त अहिलेसम्म यहाँ नीतिगत संरचनाहरूको सुधार चाहिँ गर्न जरुरी छ अहिलेसम्म किनभने हामीले देख्न पायौँ कि खुद्रे योजनाहरू 1-2 लाखका योजना दिने अनगोइङ प्रोजेक्टको रूपमा राखिदिने धेरै योजना बनाउने कुराहरू चाहिँ अहिले जुन भएको छ त्यो सबै स्टप गर्नुपर्छ त्यसका ठाउँमा कम्तीमा कङ्क्रिट एउटा जिल्लामा प्रदेशको 2 योजना नै भयो भने पनि हामी लगभग आफ्नो टेन्युरको अन्त्यमा आउँदाखेरि 9 जिल्लाहरूमा 9 जिल्ला 18 एउटा राम्रा योजनाहरू गर्न सक्छौँ अब त्यसमा पनि विविधीकरण खास गरेर कुन स्ट्रक्चर चाहिँ के अरे पूर्वाधार विकासमा छ फोकस कुनै एउटा पूर्वाधार मतलब खास गरेर एनर्जीमा चाहिँ हुनसक्छ कुनै एउटा प्रोग्राम चाहिँ मतलब भनौँ न के अरे यो पुरातात्विक सम्पदाहरूको संरक्षण र टुरिज्मसँग रिलेटेड हुनसक्छ क्षेत्रगत योजनाहरूलाई पनि छानेर चाहिँ हामी कमसेकम समग्र प्रदेशमा चाहिँ अहिले चाहिँ संरचनामा हामीले काम गर्न सकेनौँ हामी खुद्रे र मसिनी योजनाहरूमा चाहिँ गयौँ सरकारको अनुभूति आउटकम चाहिँ बाहिर आउँदाखेरि केही पनि देखिएन त्यस कारणले यसमा हामी गम्भीर छौँ यस कारण यो पोलिसी इन्फ्रास्ट्रक्चर रिफर्मको कुरामा हामी अहिले ध्यान दिनेछौँ अब भ्रष्टाचारको कुराहरू मैले अहिले पनि एब्युज अफ अथोरिटीको कुराहरू चाहिँ हामी जुन देखिरहेको छौँ र यसका बारेमा अलि निधार खुम्च्याउनु पर्ने जरुरत छ योजना खाने होइन योजना निर्माण गर्ने गरी चाहिँ मतलब आज जानु जरुरी छ यो कमिसन तन्त्रको जालो चाहिँ धेरै तलदेखि माथिसम्म जुन फैलिएको छ यसलाई तोड्नको निम्ति हामी यो भ्रष्टाचारका विरुद्धमा हामी के अरे यसमा चाहिँ हामी सजग रहनेछौँ र चाहिँ हामी चाहिँ यसबारेमा अलिक जानेछौँ पहिले त्यसै गरेर चाहिँ हामीसँग कतिपय हाम्रा मात्रै चाहनाले हुँदैन नेसनको चाहना के हो ग्लोबल चाहनाहरू के छन् र चाहिँ प्रादेशिक चाहना छ त्यो हाम्रो इन्डिकेटर्सहरू बनाउँदाखेरि मैले भने मिनिमम च्यालेन्ज गोल्सहरू चाहिँ हामीलाई दिएका छन् होइन त्यो मिनिमम च्यालेन्ज गोल्सहरूलाई हाम्रो नेसनल इन्ट्रेस्टमा हाम्रा इन्डिकेटर्सहरूको आधारमा हामी कसरी अघि बढ्ने मात्रै कुराले पनि हाम्रो यहाँ पुग्दैन
सुदूरपश्चिमका मुख्यमन्त्रीज्यू, अब हामीसँग हजुर हामीसँग समय एकदम थोरै छ. मैले यहाँलाई एउटा अर्को जिज्ञासा राख्न खोजे कि यहाँ पिलिभीतबाट प्रमाणपत्र तह अध्ययन गर्नुभएको छ. पिलिभीत भारतका सांसद छन् वरूण गान्धी. उनले अहिले भर्खरै के भने मेरो कार्यकालभरि पाँच वर्ष मैले शिक्षामा मात्रै लगानी गरे र अर्को पाँच वर्षभरि म स्वास्थ्यमा मात्रै लगानी गर्छु. ल हेर्नुहोस् परिवर्तन कति छ, विकास कति छ, स्कूलहरू कसरी विकास भएका छन्, जो संसारको जो आएर हेरे पनि हुन्छ परिवर्तन यहाँ देखिन्छ भन्नुभएको छ. अब यहाँ त प्रदेश सरकारको नेतृत्व गरिरहनु भएको छ. यहाँले के त्यस्ता खालका कार्यक्रमहरू यहाँले अहिले भने जस्तो खुद्रे विकासका कार्यक्रमहरूलाई चाहिँ हटाएर त्यस्ता खालका प्राथमिकता तय गरेर हामी यो पाँच वर्ष यही कुरामा अथवा म मेरो कार्यकालभरि यही कुरामा बढी फोकस हुन्छौ, यही कुरामा एउटा मात्रै क्षेत्रलाई बढी प्राय प्राथमिकता दिएर हामी यसरी काम गर्छौ नमुना गर्छौ भन्ने केही सोच्नु भएको छ? त्यतातिर कुनै मैले भनेका कुराहरू सही छन्, सही दिशा हो यो? यहाँको जनताको यस्तो पढाइ कमाइ र दमाइ अहिले एजुकेसनको कुरा पहिलो हो. मान्छेको जनजीविकाका लागि चाहिँ उहाँ लाइभलीहुड चाहिँ कसरी, यो तिनै एउटा प्राथमिकताका लागि हाम्रा बजेटहरूले हाम्रा कार्यक्रमहरूले त्यसलाई लक्ष्यमा पुर्याउन सहयोग गर्ला त? आजको जमानामा चाहिँ कमसेकम बजेटको भने चाहिँ यो डनर ड्रिभन भन्दा पनि मिसन ड्रिभन हो जरुरी छ. हजुर, हाम्रा दृष्टिकोण सही छन् भने हामी त्यो पैसा आफै आउने होइन, पैसा तपाईँको योजनामा आउने हो, पैसा तपाईँको दृष्टिकोणमा आउने हो. त्यस कारणले यसका लागि चाहिँ हामीसँग दूरदृष्टिसहित चाहिँ हामीले रिसोर्स क्याप्चर गर्नको निम्ति, रिसोर्स ल्याउनको निमित्त हामीसँग प्रभावकारी मतलब कमसेकम एउटा हामी अन्तिम मिनटमा छौँ र मेरो एउटा सानो जिज्ञासा पनि छ. तर पहिलो अब गाँसमा ढुङ्गा जस्तो भयो, यहाँहरूले हिजो मात्रै सभामुखको चयनमा बहुमत प्राप्त गर्न सक्नु भएन, यहाँले यहाँहरूको यात्रालाई केही प्रभावित पार्नेछ? त्यसलाई अहिले नै त्यो पहिले गाँसमा ढुङ्गा भनेर नठानुहोस्, त्यो अलिक टेक्निकली चाहिँ हाम्रो साथीहरू चाहिँ पुग्यो होला नि, त्यो अलिकति आज हामी त्यसलाई चाहिँ पूर्णता दिँदैछौँ होइन. त्यस कारणले यो सबै कुराहरूमा कहिले काहीँ यो अभ्यासमा सुरुवाती अभ्यासमा चाहिँ कतिपय साथीहरू गए, त्यसलाई चाहिँ हामीले कोर्स करेक्ट गर्छौँ र त्यो आरामले हामी सहज रूपमा चाहिँ प्राप्त गर्छौँ. हजुर मुख्यमन्त्री हजुर, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद. म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो मिडियालाई र साथसाथै यो राष्ट्रलाई निर्माणमा चाहिँ तपाईँहरूको सहयोगको अपेक्षा गर्दछु. र अब मकर संक्रान्ति आउँदैछ, त्यसको हार्दिक शुभकामनामा यो माघी पर्वको शुभकामना पनि, सुदूरपश्चिमको महान चाड माघीका सन्दर्भमा पनि यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु. मकर स्नानका साथै हाम्रो थारू जातिले मनाउने माघी पर्वको शुभकामना सहितमा. उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री राजेन्द्र सिंह रावल हामीसँग कुराकानी गर्नुहुँदै. हिजो मात्रै उहाँले शपथ लिनुभएको हो. प्राविधिक मित्र शंकर भण्डारी सहित सन्तोष रिग्मी बिदा हुन्छु. नमस्कार.